शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। ॐ शान्तिः शान्तिः शान्तिः। राजोवाच नारायणाभिधानस्य ब्रह्मणः परमात्मनः निष्ठामर्हथ नो वक्तुं यूयं हि ब्रह्मवित्तमाः। पिप्पलायन उवाच स्थित्युद्भवप्रलयहेतुरहेतुरस्य यत् स्वप्नजागरसुषुप्तिषु सद्बहिश्च देहेन्द्रियासु हृदयानि चरन्ति येन सञ्जीवितानि तद्वेहि परं नरेन्द्र। नैतन्मनो विशति वागुतचक्षुरात्मा प्राणेन्द्रियाणि च यथा नलमर्चिषः स्वः शब्दोऽपि बोधकनिषेधतयात्ममूल मर्थोक्तमाह यदृते न निषेध सिद्धिः। तो चलिरहेको प्रसङ्गमा राजर्षि नेमिले प्रश्न गर्दै भन्नुहुन्छ, हे भगवान, माया तर्नको लागि नारायणको शरणमा जान पर्दो रहेछ। जसको हृदय नारायणमा पूर्णतया समर्पित भएको छ त्यस्ता व्यक्तिले दुस्तर मायालाई पनि सुखपूर्वक सजिलैसँग तर्न सक्दो रहेछ, यो ज्ञान भयो। माया अत्यन्त दुस्तरा हुन् भनेर व्याख्या गर्दै गर्दै आइएको थियो। यस्तो मायालाई तर्नको लागि कुनै न कुनै माध्यम चाहिन्छ। बिना माध्यम यो दुस्तरा माया तर्न नसकिने संकेत भएकोले तो यहाँको उपदेश अनुसार भगवान नारायणका शरणमा हृदयतः गइयो भने अवश्य नै यो दुस्तरा माया तर्न सकिदो रहेछ। माया रूप समुद्र शोषित हुँदो रहेछ, यो थाहा भयो। अब मेरो हृदयमा एउटा जिज्ञासा उत्पत्ति भएको छ। जिज्ञासा यो छ, नारायणाभिधानस्य नारायण नामक परमात्मनः ब्रह्मणः, परमात्मा ब्रह्मको रूप, ब्रह्मको निष्ठाम्बनको स्वरूप, परमात्मनः ब्रह्मणः निष्ठाम, नारायण शब्दद्वारा प्रतिपादित परमात्मा ब्रह्मको निष्ठाम भनेको स्वरूप कस्तो छ? तो नारायणको यथार्थ स्वरूपको वर्णन गर्नुस्, किनकि हजुरहरू ब्रह्म विद्युत्तमा।
ब्रह्म जान्ने मध्येमा हजुरहरू श्रेष्ठ हुनुहुन्छ। सुरुमै सम्बोधन गर्दै राजर्षिले भनेका छन्, हे ब्रह्म विद्युत्तमा, ब्रह्म जान्नेहरू मध्येमा श्रेष्ठ ब्रह्मज्ञानी। नारायण शब्दद्वारा प्रतिपादित परमात्मा ब्रह्मको निष्ठा भनेको स्वरूप कस्तो हुन्छ, भजन गरौँ कसरी, उसको शरणमा जाउँ कसरी, उपासना गरौँ कसरी, यसको विषयमा तो हामीलाई यहाँ बहुवचन प्रयोग गर्नुभएको छ। नह अस्मान, हामीहरूलाई इयम हजुरहरूले वक्तुम अर्हत, उपदेश गर्न योग्य होइबक्सिन्छ। राजर्षि निमि सारा ब्राह्मणहरूलाई साथमा राखेर सुनिरहनु भएको छ। आफ्ना परिवारजनहरूलाई दायाँ बायाँ राखेर सुनिरहनु भएको छ। सेवक अनुचरहरूलाई पनि श्रोताको रूपमा, श्रोता मुद्रामा राखेर आफू अग्रपङ्क्तिमा बसिरहनु भएको छ। किनकि एक्लै ज्ञानी बन्नु छैन, एक्लै तर्नु छैन, सबैलाई ज्ञानी बनाएर सबैलाई तारेर मात्रै तर्नु छ। विशाल हृदय भएका व्यक्तिहरूका चिन्तन र विचारधारा यस्तै हुन्छन्। किनकि मलाई थाहा छ, मलाई यो बोध भइसकेको छ, हजुरहरू ब्रह्म विदित्तमा, ब्रह्मज्ञानीमा अत्यन्त श्रेष्ठ हुनुहुन्छ। किनकि कोही ब्रह्मज्ञानीहरू हुन्छन्, आफ्नो मात्र कल्याण गर्दछन्, ब्रह्मज्ञानी त उनीहरू पनि हुन्छन्। ब्रह्मको अनुभूति गरिकन अरूलाई ब्रह्मको उपदेश गर्न सक्ने शक्ति, क्षमता जसमा रहन्छ, त्यस्ता महापुरुषको नाम ब्रह्म विद्युत्तमा, ब्रह्मविद अर्थात् ब्रह्मलाई जान्ने मध्येमा श्रेष्ठ भनेर भनिन्छ। ब्रह्मको विषयमा, आत्माको विषयमा, चैतन्यको विषयमा हजुरहरूलाई थोरै पनि शङ्का छ। ब्रह्मको स्वरूप जस्तो हो त्यो स्वरूपमा हजुरहरू अडिनु भएको छ र त्यो स्वरूपको अनुभूति गरेर तद्रूप भएर बस्नु भएको छ। त्यसैले अब यसको रूप कस्तो हुन्छ, कस्तो स्वरूपको जो नाम मैले चिन्तन गर्ने वा मेरा परिवारले चिन्तन गर्ने, मुमुक्षु जिज्ञासुहरूले चिन्तन गर्ने राजर्षि निमिको प्रश्न रह्यो। यो पाँचौं प्रश्न, यो पाँचौं प्रश्न गर्दै राजर्षि निमि मौन मुद्रामा रहनुभयो। ब्रह्मज्ञानी महापुरुषहरूको नगिचमा शिष्य मुद्रामा शिष्यहरू रहेर प्रश्न गर्दछन्। शिष्यको गतिलाई विचार गर्दै गर्दै ब्रह्मज्ञानीहरूले उपदेशलाई अगाडि बढाउनुहुन्छ। नवयोगीश्वरहरूमा पनि यस्तो दृढ विश्वास जागृति भएको छ कि यी राजा र राजाका परिवार, राजाका यज्ञमा वर्णित ब्राह्मणहरू सबै योग्य छन्, सत्पात्र छन्। हामीले गरेका उपदेशको दुरुपयोग हुँदैन भन्ने यी नवयोगीश्वरहरूको हृदयमा पनि यो भाव जागृति भएको छ, एकदमै विश्वास भएको छ। त्यसपछि पाँचवा ऋषि पिप्पलायन भनेर जसलाई बताइएको छ, त यस्ता ऋषिले अब उपदेश प्रारम्भ गर्नुहुन्छ। पिपलो विष्णु भनेर, पिपल भनेको विष्णुको, अयनम भनेको आश्रय, अयनम आश्रय, यस्य स पिपलायन भनेर विग्रह गरिएको छ। अर्थात् पिपलको वृक्षलाई नै आश्रय बनाएर जसले ब्रह्म साधना गरेको छ, त्यस्ता पाँचवा ऋषिको नाम हो पिप्पलायन। पिप्पल भनेर विष्णुलाई बताइएको छ, भगवान विष्णु, विष्णु स्वरूप पिपल। अरू कुनै घर झुपेडी वा कुनै छानोले छाइएको त्यस्तो आश्रयस्थल थिएन। खुला चौपारीमा रहेको पिपलको लाई नै आश्रय बनाएर जसले ब्रह्म साधना वा ब्रह्म चिन्तन गरेको छ,
यस्ता ऋषिको नाम पिपलायन हो। ऋषि पिपलायनले शरीर सिधा गर्नुभयो, परमात्माको ध्यान गर्दै राजाको जिज्ञासालाई अब तृप्ति गराउँदै आफ्नो उत्तर प्रारम्भ गर्नुहुन्छ। स्थित्युद्भव प्रलय हेतुरहेतुरैश्च यत् स्वप्न जागर सुषुप्तिषु सद्बहिश्च। ए राजर्षि, तपाईको जिज्ञासा अनुसार नारायणको स्वरूप के हो? नारायणको उपासना गरिसकेपछि अर्थात् नारायणमा जो समर्पित हुन्छ त्यस्ता व्यक्तिले नै दुस्तरा भएकी मायारूप समुद्रलाई तर्न सक्छ भन्ने जुन आज्ञा पूर्ववक्ताले बताउनु भएको थियो, त त्यही शब्दलाई लिएर तपाईले गरिएका प्रश्नको उत्तरमा अब नारायण तत्त्व यस्तो हुनुहुन्छ, नारायणको स्वरूप मैले प्रस्तुत गर्दैछु। अस्य विश्वस्य अस्य जगतः, यो समग्र चराचर जगतको दृष्ट अदृष्ट गोचर अगोचर जुन सृष्टि छ, यो सृष्टिको स्थिति उद्भव प्रलय हेतु, यो सृष्टिको उत्पत्ति स्थिति र प्रलयको जो कारण छ, यस्तो परमात्मालाई नारायण भनेर जान। दृष्ट अदृष्ट गोचर अगोचर वैचित्रताले युक्त भएको यो जगतको उत्पत्तिको कारण जो छ, स्थिति भनेको संरक्षणको कारण जो छ, उपसंहारको कारण पनि जो हुन्छ, त्यस्तो परमात्मालाई तिमीले नारायण तत्त्व भनेर जान। यो सृष्टि स्थिति प्रलयको जो हेतु भनेको कारण छ, परन्तु जसको कारण कोही पनि छैन, अहेतु। अहेतु भनेको जसको कारण। सृष्टि स्थिति प्रलयलाई उत्पन्न गराउने वा यसको कारण आदि बीज भनेको भगवान नारायण हुनुहुन्छ, वासुदेव तत्त्व हो। अब त्यस्तो वासुदेव तत्त्वलाई उत्पन्न गराउने दोस्रो कोही पनि छैन, उसको कारण कोही छैन, त्यसैले अहेतु, उसको हेतु कोही पनि छैन। संसारको हेतु, हेतु भनेको कारण, कारण भनेको नारायण हुनुहुन्छ। अब यहाँ नारायण शब्दद्वारा यो सगुणको व्याख्या प्रारम्भ भएको छैन। लगभग सगुणको विषयमा राजर्षि निमि उहाँले जानिसक्नु भएको थियो, सगुणको विषयमा राजर्षि निमिले बुझिसक्नु भएको थियो। यो निर्गुणको विषयमा सोध्नु भएको छ। राजर्षि निमिको जिज्ञासा निर्गुण ब्रह्म व्यापक चैतन्यको रूपलाई जान्नुमा छ भन्ने कुरा कहाँबाट थाहा हुन्छ? ब्रह्मवित्तमा भनेर बताएको छ। तपाईहरूले ब्रह्म जान्नुहुन्छ, तपाईहरूद्वारा अनुभूत वा अनुभव गरिएको ब्रह्मको उपदेश गर्नुहोस् भन्ने यो सम्बोधनबाट निर्गुण ब्रह्मको विषयमा जान्न चाहन्थे राजर्षि निमिले भन्ने अर्थ हुन्छ। भगवानका दुई रूपको वर्णन त हामीले गरिसकेका छौँ, एउटा सगुण र अर्को निर्गुण। जबसम्म सगुण परमात्माको उपासना हुँदैन तबसम्म एकाकार आकारित वृत्तिहरू हुँदैनन्। एकाकार आकारित वृत्ति नभएसम्म निर्गुण ब्रह्मको अनुभूति हुन सक्दैन। यो व्याख्या हामीले गर्दै आएका छौँ, धेरै पटक गरिसकेका छौँ। श्रोता मुमुक्षुहरूले यो उपदेशको क्रम कहाँ पुगेको छ, यसभन्दा पहिला के उपदेश गरियो, अब के हुँदैछ भन्ने कुरा सबै जान्नु बुझ्नु पर्दछ। त यहाँ निर्गुण ब्रह्मको विषयमा जान्न चाहेका राजर्षि निमिको प्रश्नको उत्तर दिँदै ऋषि भन्नुहुन्छ, नारायण तत्त्व भनेको त यो हो। पहिला कार्य जगतलाई लिएर बुझाउनुहुन्छ। यो समस्त चर अचर जगतको
उत्पत्ति स्थिति र लयको हेतु वा कारण जो हो, जसको कारण संसारमा कोही पनि छैन, जसलाई उत्पन्न गराउने, जसको उत्पत्तिको कारण अर्को कोही पनि छैन, त्यस्तालाई वासुदेव तत्त्व, नारायण तत्त्व भनेर भन्छ। प्राय गरेर उपासक भक्तहरूले नारायण तत्त्व भनेर केवल सगुणलाई मात्र हेरिरहेका हुन्छन्। सगुणको मात्रै उपासना गरेका हुन्छन् र त्यस्तै विधि र निषेध कर्ममा प्रवृत्त भइरहेका हुन्छन्। त्यसदेखि माथि उठ्न सकेका हुँदैन। वासुदेव भनेको त यी हाम्रै देवता हुन्। वेदान्तीहरूले नि हाम्रै देवताको उपासना नगरे उनीहरू पनि तर्न सक्दैनन् भन्ने यस्तो आक्षेप पनि लगाउँछन् यताकता। पिपलाइन ऋषिले यहाँ उत्तर दिँदै गर्दा वासुदेव तत्त्वको अर्थ यहाँ निर्गुणमा गर्नुभएको छ, व्यापक चैतन्य ब्रह्ममा गर्नुभएको छ। सगुणको आश्रयलाई लिएर निर्गुण चैतन्यलाई जान्न सक्यो भने जीवको दुःख अवश्य नै निवृत्ति हुन्छ, नत्र भने जीवको दुःख निवृत्ति हुँदैन भन्ने सङ्केत यहाँ दिइएको छ। अब यो श्लोकमा ब्रह्मका दुई प्रकारका लक्षण छन्, स्वरूप लक्षण र तटस्थ लक्षण। यी दुई प्रकारका लक्षणहरू पनि बताइएको छ। यहाँ परम शब्द आएको छ, यो स्वरूप लक्षण हो। त्यसदेखि माथि जति पनि यहाँ बताइन्छ, माथि पंक्तिहरूको प्रस्तुत गरिन्छ, त्यो सबै तटस्थ लक्षण हुन्। यहाँ दुवै लक्षणको प्रस्तुत गरिएको छ। स्वरूप लक्षण र तटस्थ लक्षणको रूप के हो र यसको विषयमा कसरी जान्न सकिन्छ, यो विषयमा केही चर्चा हुनु आवश्यकता छ। पहिला स्वरूप लक्षणलाई प्रस्तुत गर्दै ग्रन्थकारहरूले भन्छन् सद्घन, चितघन, आनन्दघन, सत्ता, चित्ता, आनन्द रूपता, यो ब्रह्मको स्वरूप लक्षण हो। जो सत मात्रै छ, चिन्ह मात्र छ, आनन्द मात्र छ, त्यसदेखि अतिरिक्त जसमा कुनै पनि वस्तुपद पदार्थहरू छैनन्, गुणहरू छैनन्। सद्घन, चितघन, आनन्दघन, जो सत स्वरूप छ, चित ज्ञान स्वरूप छ, आनन्द स्वरूप छ। सत्ता, चित्ता, आनन्द रूपता सदैव उसमा रहिरहन्छ। यो ब्रह्मको स्वरूप लक्षण हो। श्रीमद् भागवतको महात्म्यको मङ्गलाचरणमा पनि सच्चिदानन्द रूपाय भनेर जुन पहिले बताएको छ, यो स्वरूप लक्षणको त्यहाँ सङ्केत गरिएको छ। त ब्रह्मको यथार्थ रूप भनेको सत, चित्र, आनन्द रूप। तटस्थ लक्षण भनेको अब नगिचैरहेका वस्तुद्वारा उसको बोध गराइने। स्वरूप भनेको सिधै गएर उसका रूपको व्याख्या गर्ने, रूपको परिचय गराउने। तटस्थ भनेको नगिचैरहेका द्वितीय, तृतीय कुनै वस्तुलाई देखाएर मूलभूत स्वरूपलाई बुझाउने, त्यसको नाम, त्यसको अर्थ हो तटस्थ। त्यो लक्षणको नाम हो तटस्थ लक्षण। अब सिधै सद्घन हो, चितघन हो र आनन्दघन हो आत्मा। सत्ता, चित्ता, आनन्द रूपता ब्रह्ममा छ भनेर व्याख्या गर्दै गर्दा जसका अन्तःकरण मलिन छन्, वासनाद्वारा आवृत्त भएको छ, त त्यस्ता व्यक्तिले ब्रह्मको सिधै गएर स्वरूपको लक्षणलाई बुझ्न सक्दैन। अब त्यो रूपको ज्ञान नभइकन पनि हुँदैन, फेरि त्यही रूपको ज्ञान हुनुपर्छ। त्यस्ता रूपको ज्ञान गराउनको लागि तटस्थ लक्षणलाई प्रयोग गर्नुपर्छ। नगिचैरहेका वस्तुद्वारा मूलभूत विषय वस्तुलाई बुझाउनुपर्छ। अब त्यो तटस्थ लक्षण हो। जस्तो उदाहरणको लागि घरमा पिता र पुत्र थिए।
पिता सामान्य दिनचर्यामा रहेका थिए। छोरो पढा लेखा भयो, डाक्टर भयो, इन्जिनियर भयो, ख्याति प्राप्त गर्यो। आफूले पढेको विद्या, उसमा रहेको चातुर्यता, विभिन्न कर्मको प्रभावले गर्दा उसको प्रभाव फैलियो, सबैले जान्ने है। उसको पिताको सामान्य दिनचर्या भएकोले कसैले पनि जान्दैन। त्यो डाक्टर इन्जिनियरको पितालाई बुझाउन पर्यो भने बा सँगसँगै बाउ छोरा हिँड्दै थिए। अब सिधै उसको पिता अग्निप्रसादलाई कसैले पनि जान्दैन। छोरो डाक्टर कृष्णदेवलाई सबैले जान्दथे। अनि उसँग सोधे उहाँ को हुनुहुन्छ भनेर। उनलाई सोधिसकेपछि मेरो पिता भनेर बल्ल बताइदिनु। बा कुनै नगिचमा रहेको आप्त व्यक्ति थियो, उहाँ त इन्जिनियर हुनुहुन्छ, उनका अघि अघि हिँडेको को हो भनेर कसैलाई सोधिसकेपछि उहाँ डाक्टरको पिताजी हुनुहुन्छ भनेर त्यो डाक्टरको नामद्वारा उनका पिताजीको परिचय गराइयो। सिधै पिताको परिचय त्यहाँ हुन सकेन, किनकि सामान्य कर्म व्यवहार थिए, सामान्य दिनचर्यामा रहेकोले सिधै बोध हुन सकेन। अब सिधै यदि ख्याति प्राप्त भएको छ भने उहाँ अग्निप्रसाद भन्दा बित्तिकै सबैले चिन्दथे, जान्दथे, सुनेको हो, देखेको हो, जानेको हो, कहीँ न कहीँ देखे जस्तो लाग्थ्यो भनेर व्यक्तिहरूले सिधै जान्दछन्। अब त्यस्तै यहाँ ब्रह्म सत चित आनन्द यस्तो लक्षणले युक्त भएको छ भनेर भन्दा सामान्य अन्तःकरण भएका व्यक्तिले, जसका अन्तःकरणमा अलिकति मलिन छन्, त्यस्ता व्यक्तिले सिधै बुझ्न सक्दैन। अब उनलाई नगिचै रहेको वस्तुद्वारा बुझाउनु पर्दछ। अब ब्रह्मको नगिचैमा रहेको वस्तु के हो भन्दा जगत नै हो, अरू छैन। अब पहिला जगतको व्याख्या हुने भयो। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् पर्यन्त्यभिसंविशन्ति तद् विजिज्ञासस्व तद् ब्रह्मेति। यतः सर्वाणि भूतानि भवन्त्यादियुगागमे यस्मिश्च प्रलयं यान्ति पुनरेव युगक्षये। यो पनि तटस्थ लक्षण। यो समस्त जगतमा रहेका सारा प्राणीहरू जसबाट उत्पन्न हुन्छन्, उत्पन्न भएका प्राणीहरू जसमा अवस्थित छन्, जसमा रहेका छन्, जीवित छन्, सुन्दर सभ्य भव्य छन्, शक्तियुक्त छन्, समर्थ छन्, सशक्त छन्, त्यस्ता सशक्त समर्थ प्राणीहरू कुनै दिन उपसंहारको क्षणतिर जान्छन्, ती सबै समाप्ति हुन्छ। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् पर्यन्ति। त्यो जहाँ गएर मिसिन्छन्, जहाँ गएर उपसंहार हुन्छ, सारा प्राणीहरूको अन्त्य हुन्छ, हो त्यसैलाई आत्मा जान, त्यसैलाई ब्रह्म जान। त्यो नै ब्रह्मको स्वरूप हो भनेर जगतलाई देखाएर यो सारा विश्व ब्रह्माण्डको उत्पत्ति जसबाट हुन्छ, उत्पत्ति भएको जगत संसार सृष्टि सारा प्राणीहरू जसमा रहन्छन्, रहिरहेका प्राणीहरू जसमा गएर समाप्ति हुन्छन्, उपसंहार हुन्छन्, विलय हुन्छन्, यो सबैको आधारभूत जो तत्त्व छ, अधिष्ठान तत्त्व छ, हो त्यसलाई ब्रह्म भनेर जान, ब्रह्म भनेर बुझ भनेर बुझाइ। यतः सर्वाणि भूतानि भवन्त्यादियुगागमे। सृष्टिको आदिमा जसबाट यी सारा प्राणी उत्पन्न हुन्छन्, अहिले रहेका छन् र अन्त्यमा गएर उपसंहार हुन्छन्, त्यसैलाई ब्रह्म भनेर बुझ भनेर यो तटस्थ लक्षणद्वारा प्रस्तुत गरियो। त्यस्तै हो यहाँ नारायणको जुन स्वरूप हो त्यो स्वरूप वर्णन गर्नुहोस् भन्दै गर्दा अब सर्वप्रथम तटस्थ लक्षणद्वारा बुझाउनुहुन्छ। अस्य विश्वस्य, यो सारा विश्व ब्रह्माण्डको, ब्रह्माण्डभित्र रहेका जति पनि प्राणीहरू छन्, यी सारा प्राणीले युक्त भएको विश्व ब्रह्माण्डको उत्पत्ति जसबाट हुन्छ, स्थिति जसमा रहिरहेको छ,
अर्थात् प्रलय जसमा हुन्छ, उत्पत्ति स्थिति र प्रलयको जो कारण हो, जसको कारण कोही पनि छैन, त्यसलाई वासुदेव भनेर जानु। त्यति मात्र होइन। अब उत्पत्ति स्थिति र प्रलयलाई लिएर ब्रह्मका स्वरूपको अनुभूति गराउनु पर्ने भयो, यहाँ सिधै भएन। त्यति मात्र होइन, जसमा यत स्वप्न जागर सुषुप्तिषु यद सद बहिश्च, जसमा जाग्रत अवस्था, स्वप्नावस्था र सुषुप्ति अवस्था हुन्छ। अर्थात् यो तीनवटै अवस्थामा जो अनुशीवित छ, सूत्र जस्तै अनुशीवित छ। जस्तो धेरै पुष्पगुच्छाहरूलाई लिएर माला बनाइन्छ, माला बनाउनको लागि सूत्रको आवश्यकता छ, धागाको आवश्यकता छ। धागो एक हुन्छ, पुष्पगुच्छा मालाका दानाहरू धेरै हुन्छन्, धेरै नभएसम्म त्यहाँ माला बन्दैन। रङ्गी बिरङ्गी पुष्पगुच्छाहरूलाई लिएर, साना ठुला रुद्राक्षका दानाहरूलाई लिएर एउटै धागोमा उनेर जसरी माला बनाइन्छ, सूत्र अर्थात् त्यो धागाको प्रत्येक दानासँग सम्बन्ध छ। गलामा लगाइएको जो पुष्प माला छ अर्थात् फूलको माला छ, प्रत्येक पुष्पगुच्छामा त्यो धागाको त्यो सूत्रको सम्बन्ध छ। परन्तु एक दानाको सम्बन्ध अर्को दानासँग नहुन सक्छ, हुँदैन पनि। नगी चाहिँ जोडिएको दानाको सम्बन्ध त्योसँग हुन्छ। तृतीय, चतुर्थ, पञ्चम अर्थात् तृतीय, चौथो, पाँचौँ, छैठौँ यसदेखि माथि जाँदाखेरि त्यो दानासँग त्यसको सम्बन्ध हुँदैन। एक दाना वा एक पुष्पगुच्छाको अर्को पुष्पगुच्छासँग र अर्को दानासँग सम्बन्ध नहुन सक्छ, हुँदैन पनि। परन्तु भित्र रहेको जुन सूत्र छ, धागो छ, त्यो धागाको सम्बन्ध सबै दानासँग छ, एक दानासँग मात्रै। जति दाना छन् धागो त्यति हुँदैन। धागो एक, दाना वा पुष्पगुच्छा अनन्त भए जस्तै। यहाँ जाग्रत स्वप्न सुषुप्तिका प्रसङ्गहरू आउँछन्, विशेष गरेर जीवलाई बुझाउनको लागि, अर्थात् मुमुक्षु जिज्ञासुलाई बुझाउनको लागि। के बुझाउनको लागि? ब्रह्म तत्त्व बुझाउनको लागि जाग्रत अवस्थाको व्याख्या हुन्छ, स्वप्नावस्थाको व्याख्या हुन्छ र सुषुप्ति अवस्थाको व्याख्या हुन्छ। एक अवस्थाको अर्को अवस्थासँग सम्बन्ध छैन, तिनीहरू सबै व्यभिचारित छन्। एक अवस्थाको अर्को अवस्थासँग सम्बन्ध छ। तर ती प्रत्येक अवस्थाका जो दुःख र सुख छन्, प्रत्येक अवस्थामा हुने हानि र लाभ छ, त्यो सबैको अनुभूति गर्ने सूत्रात्मा एक छ। एक अवस्थाको सम्बन्ध अर्को अवस्थासँग छैन। तर ती प्रत्येक अवस्थाको बोध गर्ने, प्रत्येक अवस्थामा भएका सुख दुःख हानि लाभको बोध गर्ने सूत्रात्मा भनेको एउटै छ। जस्तो जाग्रत अवस्थाको सम्बन्ध स्वप्नावस्थामा छैन। स्थूल शरीरमा रहेका स्थूल इन्द्रियद्वारा जुन व्यवहार हुन्छ, व्यवहारद्वारा उत्पन्न हुने जुन हानि र लाभ हुन्छ, त्यसको अनुभव हुने जुन समय छ, यसलाई जाग्रत अवस्था भनेर भनिन्छ। स्थूल इन्द्रियद्वारा स्थूल व्यवहार जहाँ सम्पादित हुन्छ, त्यसद्वारा उत्पन्न भएका दुःख सुख हानि लाभ पीडा अपीडा यो सबैको बोध जुन अवस्थामा हुन्छ, त्यसलाई जाग्रत अवस्था भनेर बताइएको छ। हामीले धेरै व्याख्या गरिराखेका छौँ, अब धेरै व्याख्या गर्न परिरहला जस्तो मलाई लाग्दैन। त्यसपछि स्वप्नावस्था छ, दोस्रो नगरीमा जान्छ यो जीव। त त्यो अवस्थामा जाग्रतका वस्तु पदार्थहरू लिएर गएको छैन। जाग्रत अवस्थामा स्थूल पदार्थहरू छन्, कति हो कति ठुला छन्,
स्वप्न अवस्थामा त्यहाँभित्र प्रवेश गर्न सक्दैन। ढोका लगाएर घरभित्र बसेको, चुक्कल लगाएर घरभित्रको कोठाभित्रको बिस्तरामा राखेको अवस्थामा ठुलो गाउँको कल्पना हुन्छ, ठुलो विशाल जङ्गलको परिकल्पना हुन्छ, सहरको उपरि त्यहाँ परिकल्पना हुन्छ। त्यो बाहिरको संसार त्यसभित्र प्रवेश गरेर देखिराखेको छैन, परन्तु उसले आफ्नै सूक्ष्म नाडीमा सारा विश्व ब्रह्माण्ड जति कल्पना गरेको छ। त्यही कल्पना गरेको छ। मनलाई साथमा राख्ने जीव त्यो बेलामा यति सशक्त हुन्छ, यति बलवान हुन्छ र यति शक्तिशाली हुन्छ, नाडीमा सारा विश्व ब्रह्माण्डलाई उसले रचना गर्छ, कल्पना गर्न सक्छ। बाहिरको वस्तु लगेर होइन, अहिले जुन देखिएको छ जाग्रत अवस्थामा यी वस्तु पदार्थहरू लगेर होइन, उसले आफै कल्पना गर्छ, नाडीहरूमा कल्पना गर्छ भनेर बताएको छ। आफै कल्पना गर्छ। गाउँ, सहर, जङ्गल, सिंह, बाटो, रथ, घोडा, हात्ती, परिवार, लाभहानि, सुख दुःख सबैको भागेदार बन्छ त्यस अवस्थामा। जाग्रत अवस्थामा जति जति वस्तु पदार्थको ऊ मालिक भएको छ, भागेदार भएको छ, हाँसेको छ, रोएको छ, उठेको छ, सुतेको छ, उफ्रेको छ, बसेको छ, कई प्रकारका शब्दहरू प्रयोग गरेको छ। यी प्रत्यक्ष भएका वस्तु पदार्थहरूलाई प्रयोग गरेर भने स्वप्न अवस्थामा सारा कल्पना गरेर उस्तै हुन्छ, कमी हुँदैन, त्यसभन्दा अझै तकडो हुन्छ। जागृत अवस्थामा कल्पना नगरिएका वा सम्भव नभएका विषयवस्तुलाई पनि स्वप्न अवस्थामा परिकल्पना गरेर त्यहाँ उफ्रिने, रुनी, हाँस्ने, कलाउने भइरहेको छ। कमी छैन त्यहाँ सृष्टि संसार। त्यसपछि सुषुप्ति भनेको सारालाई भोलिदियो। त्यस बेलामा कुनै पनि छैन, न जाग्रत अवस्थाका वस्तु विषयहरू छन्, जाग्रत संसार छ, न त स्वप्न अवस्थामा देखिएका वस्तु पदार्थहरू छन्। त्यसमा केही पनि छैन, सुनसान छ, मस्त छ। न घर, न द्वार, न परिवार, न इष्टमित्र कुल कुटुम्ब, न भय, न अभय, न लाभ, न हानि। सुषुप्ति अवस्थामा आफू सुतिरहेको घरमा कसैले बाहिरबाट बदमासले आगो लगाइदिएछ भने पनि डर छ? डर छैन। आफू सुतिरहेको बिस्तरामा वा सिर्यानमा एउटा विषधर सर्प सुतिरहेको छ रहेछ भने पनि डर, भय, त्रास केही हुन्छ? केही पनि हुँदैन। सुषुप्ति अवस्थामा कसैले प्रशस्त धन सम्पत्ति ल्याएर उसको ढोकाको अगाडि ल्याएर राखिदिएछ भने कोही खुसी हुन्छ? त्यसका मनमा के प्रसन्न छ? अप्रसन्नता छैन। त्यस अवस्थामा सारा कल्पना गर्ने, मेरो र तेरो भन्ने बुद्धि, म त भन्ने जुन व्यवहार, यो व्यवहारलाई बटुलेर बस्ने जुन अन्तःकरण जति पूर्णतया समाप्ति भएका छन्, समाप्ति भएको अवस्थालाई सुषुप्ति अवस्था भनेर भनिन्छ। सुषुप्ति अवस्था स्वप्नमा छैन, स्वप्न अवस्था जाग्रत अवस्थामा छैन, जाग्रत सुषुप्तिमा छैन, सुषुप्ति जाग्रतमा छैन, जाग्रत स्वप्नमा छैन, स्वप्न गएर सुषुप्तिमा छैन। एक अवस्थामा आउँदा अर्को अवस्थाको अभाव छ। यो हामीले विचार गर्नुपर्छ। एकदमै सूक्ष्म चिन्तन हो यो। एक अवस्थाको अर्को अवस्थासँग तालमेल खाँदैन। परन्तु अब यो अवस्थाको ज्ञाता, त्यो प्रत्येक अवस्थामा भएका सुख र दुःखको ज्ञाता भने एक हुन्छ। जाग्रत अवस्थामा मेरो घर, मेरा परिवार, इष्टमित्र, कुल कुटुम्ब, धनी गरिब, लाभहारी यो सबैको अनुभव गरेर बसिरहेको, अनुभव गरिरहने पनि एकै हो, एउटै हो। जसले यो अवस्थामा अनुभव गरिरहेको छ, स्वप्न अवस्थामा आज म सपनामा सुतिरहेको थिएँ, स्वप्न देखिरहेको थिएँ, यस्ता यस्ता वस्तु देखेँ, दिउँसो त मैले केही पनि गरेको थिइनँ, स्वप्नमा गएर यस्ता यस्ता देखेँ भनेर दिउँसोको पनि वकालत गर्न सक्छ र राति सुतेका अवस्थाका विषयवस्तु पनि त्यसरी वकालत गर्न सक्छ। सुषुप्ति अवस्थामा सुखेन मया निद्रानुभूय, त मैले केही पनि जानिनँ, केही पनि देखिनँ, बडा आनन्दै आनन्द भयो भनेर आनन्दको व्याख्या गर्ने व्याख्याता पनि त्यही हो। तीनवटै शहरमा
जो व्यक्ति प्रवेश गरेको छ त्यही व्यक्तिले तीनवटै सहरको व्याख्या गर्न सक्छ। अर्थात् 2-4वटा बैठक थिए, मिटिङ थिए। त्यो मिटिङमा भएको यथार्थ निर्णय इतिवृत्त जुन व्यक्ति प्रत्येक मिटिङमा गएको छ त्यो व्यक्तिले अमुक मिटिङमा यो भयो, अमुकमा यो भयो, अमुकमा यो भयो भनेर अरूलाई बुझाउन सक्छ। यदि त्यहाँ पुगेको छैन भनेदेखि उसले बताउन सक्दैन के भयो भन्दाखेरि एउटामा त म गएको थिएँ, योमा त यो निर्णय भयो, अरूमा कुन्नी के भयो थाहा छैन। त त्यस्तै प्रकारले अरूलाई बताउँदै गर्दा जाग्रत अवस्थामा भएका सारा विषयवस्तुको वकालत पनि उसले गरिराखेको छ, स्वप्न अवस्थाको वकालत पनि गरिराखेको छ, र सुषुप्ति अवस्थाको जो आनन्द भयो, सुखपूर्वक म सुतेको थिएँ, मलाई केही पनि थाहा थिएन भन्ने विषयवस्तुको प्रस्तुत गर्ने प्रस्तुता एउटै हो। एक अवस्थामा अर्को अवस्था छैन, परन्तु त्यो अवस्थाको ज्ञाता जुन हो त्यो एक हो। त्यसलाई आत्मा भनेर जान बा, त्यसलाई नारायण तत्त्व भनेर जान भन्न चाहिँ। अझ त्यसदेखि अतिरिक्त सत्, त्यो सत् हो। त्यति मात्र नै बहिष्ठ भनेको त्यसदेखि अतिरिक्त समाधि आदि गरिएका दशाहरू पनि हुन्छन्। हो त्यो समाधिको जुन सुख छ त्यो सुखको अनुभूति गर्ने पनि त्यही वासुदेव, त्यही नारायण हो। यत् स्वप्न जागर सुषुप्ति सद बहिष्ठ, बहिष्ठ भनेको जाग्रत स्वप्न सुषुप्ति, त्यसदेखि अतिरिक्त अब जाग्रत समयमा सबैमा हुन्छ, गाई भैँसी चौपा सबैमा हुन्छ, स्वप्न पनि सायद उनीहरूले पनि देख्छन् भनेर लेखिएको छ। गाई भैँसीहरू चौपाईले पनि स्वप्न देखेका हुन्छन्, उनीहरूको पनि स्वप्न नगरी हुन्छ। तिनीहरू पनि सुषुप्तिमा अवश्य जान्छन् भनेर सङ्केत गरेको छ। अब भाषा मिल्दैन, हामीले सोध्दैनौँ, सोधेर उनले उत्तर दिँदैनन्, भाषा मिल्दैन। परन्तु तिनीमा समाधि हुँदैन। जाग्रत सम्भव छ अन्तःकरण भएकोले, स्वप्न पनि सम्भव छ अन्तःकरण भएकोले, मस्तसँग उनीहरू पक्कै पनि निदाएका हुन सक्छन्। तिनीमा सुषुप्ति पनि सम्भव छ अन्तःकरण भएकोले, अन्तःकरण त्यहाँ गएर अवश्य नै लुप्त भएका छन्, तर समाधि सम्भव छैन। समाधि भन्ने कुरा यो जाग्रत स्वप्न सुषुप्तिदेखि अतिरिक्तको वस्तु, त्यो विचारद्वारा जानी हो। हठ योगद्वारा जानी ठाउँ अर्थात् हठ योगद्वारा अनुभव गरिने समाधि र वेदान्तको अनुभूति गर्दै गर्दै जाने समाधिमा अलिकति अन्तर छ। पञ्चदशीमा अन्तर देखाइएको छ। स्वामी विद्यारण्य मुनिले पहिल्यै प्रकरणमा बताउनु भएको छ। वेदान्त श्रवण मनन निधिध्यासनद्वारा जसका वृत्तिहरू निवृत्ति हुन्छन् त्यो समाधि यथार्थ समाधि हो। अब त्यसमा कुनै प्रकारका वासनाहरू रहँदैनन्। आफ्ना वर्ण र आश्रममा बताइएका कर्महरूलाई सम्यकतया सम्पादन गरेर, सम्पादन गरिसकेपछि चित्त शुद्धि, शुद्ध भएका चित्तमा 4 प्रकारका साधनहरू आरूढ हुन्छन्। यी 4 प्रकारका साधन, यी 4 प्रकारका रत्न लिएर ब्रह्मज्ञानी महापुरुषका नजिकमा गएर मलाई ब्रह्म विद्या चाहियो भनेर शिष्यले प्रश्न गर्छ। उसको जिज्ञासा अनुसार, उसको अधिकार अनुसार गुरुले ब्रह्म विद्याको उपदेश गर्नुहुन्छ। चान्ने चुन्ने विषयवस्तुको उपदेश गर्नुहुन्न उहाँले। कर्मको विषयमा अब उपदेश गर्नु आवश्यकता छैन। अन्य विषयमा अब उपदेश गर्नु छैन। अब सिधै ब्रह्म विद्याको उपदेश गरे हुन्छ। ब्रह्म विद्याको उपदेश गर्नुहुन्छ, त्यसपछि शिष्यले त्यसलाई सम्यकतया ध्यानपूर्वक श्रवण गर्दछ। यो वस्तु त यस्तो पो रहेछ। गुरुले उपदेश गर्नुभयो, शास्त्रले त्यस्तो भनेछ हो कि होइन, मनन गर्दै गयो। त्यसपछि हो रहेछ सिद्ध भयो, निधिध्यासन भयो, तदाकाराकारित भयो। हो यसरी श्रवण मनन र निधिध्यासन पूर्वकको जुन एउटा वृत्ति निवृत्ति छ, यो निवृत्तिलाई यथार्थ समाधि भनिन्छ। अब त्यहाँ वासनाहरू बाँकी रहन्छन् कि रहँदैनन्? पुनर्जन्म उत्पत्तिको कारण हेतु केही बाँकी रहन्छ कि रहँदैन भनेर चर्चा चलाइएको छ। यसरी श्रवण मनन निधिध्यासनद्वारा जसका वृत्ति निवृत्ति भएका छन् त्यो व्यक्तिमा समाधि चढेको हुन्छ, अर्थात् समाधि उपस्थित हुन्छ। त्यस्ता व्यक्तिका पुनर्जन्म हुने वृत्तिहरू केही पनि रहँदैनन्, दग्धबीज।
हठयोगपूर्वक यदि कुनै व्यक्ति समाधिमा गएको छ भने त्यस्ता व्यक्तिका वृत्तिहरू बाँकी रहन सक्छन् है। प्राणायाम गरेर शरीर सिधा गरेर सुवाफुवा गर्दै 20औं-30औं वर्षसम्म एकान्तमा रहेको जुन व्यक्ति छ, समाधिमा गएर बसिराखेको छ, हठयोगको मार्गलाई लिएर अगाडि बढेको छ भने 30औं वर्षमा समाधि खुल्यो भने पनि अनि त्यसपछि यसो आँखा खोलेर बाहिर सृष्टिमा हेर्दा त्यो सृष्टिले आकर्षण गर्न सक्छ। सौभरी ऋषिको वर्णन आउँछ नवम स्कन्द भागवतमा हो। ऋषि सौभरी 50 वर्षसम्म जलभित्र प्रवेश गरेर तपस्या गरे अरे। 50 छ कि 60 यस्तै छ। 50 वर्षसम्म, ल 50-60 जस्तै केही होला हो। ठ्याक्कै समय बिर्सेँ मैले कति छ एकदमै लामो समयसम्म तपस्या जलभित्र प्रवेश गरेर भाइ, बाहिर पनि होइन, जलभित्र गएर मस्तसँग तपस्वी भए, आँखा बन्द गरे, समाधिमा रहे। एक दिन आँखा खुले, आँखा खुलेर जलभित्र यसो हेर्दा त माछाको गृहस्थ आश्रम देख्छन् है बुढाले त। त्यति लामो समयसम्म तपस्या गर्ने सौभरी ऋषिका आँखा खोले, आँखा खोलेर हेर्दा त माछाकी श्रीमती, माछाका छोराछोरी भुरा भुरीहरू वरिपरि हिँडेका, माटाको पिठुमा चढेका, दायाँ बायाँ घुमिराखेका, केही लगेका खुवाएका। त माछाकी श्रीमतीले पनि एकदम प्रेम गरेकी, स्नेह गरेकी, माछा पनि वरिपरि गरेको, पुच्छर हल्लाइरहेको, कान हल्लाइरहेको, पानीमा दौडिरहेको, भागदौड गरिरहेको, यता गएको उता गएको सारा देखिसकेपछि त ओहो, यो आँखा बन्द गरेर यहाँ तपस्या गर्नु भने त यो गृहस्थ आश्रम पो ठिक रहेछ। ए बीज जागो त्यहाँनिर, किनकि हठ योगद्वारा गएका थिए, श्रवण मनन निधिध्यासनद्वारा नि समाधिमा पुगेका थिएनन्। विषय वासना जागृति भयो अनि बाहिर आइसकेपछि नुहाइधुवाइ गरे अनि अब के लगाए कि कस्तो के भयो। राजा मान्धाताको दरबारमा जान्छन्। राजा, मलाई विवाह गर्ने मन लाग्यो, लौ न तिम्रा धेरै छोरीहरू छन् अरे, मलाई छोरी देऊ न भन्न थाल्यो। अरे मरेका बुढा कुप्रा, तँलाई अब कसरी दिने भाइ, सिधै त भरेन। राजा भएकोले ऋषिको अपमान त उनले गर्दैन थियो, तर भित्रको भावना यस्तो आयो, हेर त हड्डी मात्रै बाँकी छ, त्यो हड्डीमा छाला टाँसिएको छ, मासु सासु छैन, रगतको त कुरै नगरौँ। यस्तो मर्न थालेको हड्डीमा छाला टाँसिएको अब छोरी माग्न आउँछ। अब सिधै गरेर ऋषिले माने अब तिरस्कार गर्ने कुरा पनि आएन। हुन्छ भनौँ, अब यस्ता बुढालाई ती मेरा सुकुमारी छोरीहरू दिउँ कसरी? हुन्न भनौँ भने ऋषि कतै रिसाइहाल्ने हुन् कि। ऋषिका भक्त त छँदै थिए, साधु सन्त महात्माहरूको सम्मान गर्ने त समय छँदै थियो। अनि त्यसपछि राजाले भन्छन्, ऋषि ठिक छ, अब तपाईँले मनाउन सक्नुहुन्छ भने मेरा छोरीलाई मनाउनुहोस् अनि त्यसपछि विवाह गर्नुहोस् भनेर भन्न थाले। अब मैले हुन्छ भनेर अब कुन छोरीलाई दिने? 50 कन्या थिए। ल आफै मनाउनुहोस्, ल कसलाई रोज्ने हो रोज्नुहोस् भनेर राजाले यसरी ऋषिलाई आश्वासन दिइसकेपछि ऋषि अब तपस्वी त छँदै थिए, योगाभ्यासी पनि छँदै थिए, सिद्धि प्राप्त छँदै थियो। सिद्धिको बलले ल हेर त्यो कुप्री परेका बुढा, हड्डीमा छाला टाँसिएका बुढा त योग बलले, सिद्धिको प्रभावले त हट्टा कट्टा एकदम 20 वर्ष ठिटो कि 25 वर्षको ठिटो भए जाए हट्टा कट्टा फुटुटुट मोटरसाइकल चलाउन सक्छ। यस्तो रूपको उनी माने यो रूपले युक्त भएका भए अब योग सिद्धि छँदै थियो। अनि त्यसपछि गए 50 कन्या। अब मसँग कसले विवाह गर्छ भनेको त मैले पनि 50 कन्या पछाडिलाई बुढालाई त आपतै पुरा। अब गरौँ के भाइ, अब मलाई त चाहिएको एकजना हो, 50 पछाडि त के ल भइगयो त भइगयो आओ, किनकि ऋषि हुन्, त्यो बेलाको तपस्या, त्यो बेलाको शरीर, त्यो बेलाका इन्द्रिय, त्यो बेलाको खानपान सबै। अहिलेकाले बिचरा अब एउटी श्रीमतीको चित्त बुझाउन सक्दैन, ऋषि सौभरीले अब 50 राजाकी छोरीलाई अब चित्त बुझाउने भयो। अब विवाह गर्छन्, त्यही सन्तानहरू जन्मिन्छन्, यी सबै चर्चा परिचर्चा लम्बा चौडा छन्। त्यो मेरो
यो दृष्टान्त दिनुको आशय के त भन्दा हठ योगद्वारा यदि कुनै व्यक्ति अगाडि बढ्दै गएको छ, विषय वस्तुलाई सम्यकतया बुझेको छैन भने त्यस्ता हठ योगद्वारा गएको समाधिमा विषयको बीज रहन्छ। शास्त्र श्रवण मनन निधिध्यासनद्वारा जुन व्यक्ति समाधिमा पुगेको छ भने अवश्य नै विषय वासना केही पनि रहँदैन, सृष्टि उत्पत्तिको कुनै पनि बीज रहँदैन भन्ने यो दृष्टान्त हो। सामान्यतः यहाँ सद बहिष्ठ शब्द आएको छ। जाग्रत स्वप्न सुषुप्ति यो सबै चौपाइमा पनि हुन सक्छ भनेर बताएको छ, तर बहिष्ठ भनेको त्यसदेखि अतिरिक्त समाधि हुँदैन। र यो तीनै अवस्था र त्यसदेखि अतिरिक्तको जुन एउटा विशिष्टतम अवस्था छ समाधि अवस्था, त्यो अवस्थामा पनि जो अनुसूचित छ, जसले जाग्रतलाई छोडेन, स्वप्नलाई छोडेन, सुषुप्तिलाई छोडेन, समाधिलाई छोडेन, फेरि जागेर आयो, यी सारालाई जसले धारण गरिराखेको छ, जसभित्र अनुसूचित छ, हो त्यसलाई के जाना, वासुदेव तत्त्व भनेर जाना, नारायण तत्त्व भनेर जाना। तिमीले देहेन्द्रियासु हृदयानि चरन्ति येन सञ्जीवितानि देह इन्द्रिय असु हृदयानि चरन्ति तदेव वासुदेव तत्त्वं विद्धि जानीहि अवेहि भन्। येन भनेको जसको शक्ति, जसको ऊर्जा, जसको कान्तिलाई प्राप्त गरेर, सञ्जीवितानि भनेका जीवित भएका, तकडा भएका, ऊर्जावान भएका, सशक्त भएका, यी के देह भनेको शरीर, इन्द्रिय भनेका ज्ञानेन्द्रिय कर्मेन्द्रियहरू, असु भनेका पंच प्राणहरू भए, प्राण अपान व्यान समान उदान, यी 5 प्रकारका प्राणहरू भए, 10 उपप्राण पनि उपवायु पनि छन्, यिनीहरू सबै र हृदय भनेको अन्तःकरण, यहाँ हृदय शब्दले अन्तःकरणलाई लिनुपर्छ। जसको शक्ति पाएर, अर्थात् परब्रह्म परमात्मा नै एकदा दशधा भनेर माथि नै आएको थियो। परब्रह्म परमात्मा नै चैतन्य स्वरूप ब्रह्म नै मनको रूपमा, 10 इन्द्रियको रूपमा शरीरमा प्रवेश गरेर सारा इन्द्रियहरूलाई चेतनशील बनाइदिनु भयो र विषयलाई ग्रहण वा स्वीकार गर्न योग्य बनाइदिनु भयो भनेर जुन माथि नै हामीले चर्चा चलाएका थियौँ। त त्यही अनुसार यहाँ भन्नुहुन्छ कि परब्रह्म परमात्मा नै चैतन्य रूपमा इन्द्रियहरूमा प्रविष्ट हुनुभयो र जसको कारणले देह भनेको शरीर सचेत भयो, इन्द्रियहरू व्यवहारोपयोगी भए, असु भनेका प्राणहरू पनि आफ्नो विषयमा एकदमै संलग्न हुन सक्ने भए, मन बुद्धि चित्त अहङ्कार आफ्ना व्यवहारमा आफ्ना विषयमा दक्ष भए। अर्थात् यही चैतन्यको शक्तिले शक्तिशाली भएका छँदा यी सबै इन्द्रियहरू आफ्नो विषयमा संलग्न हुन वा ती विषयहरूलाई स्वीकार गर्न सक्षम भएका छन्। आफ्नो विषयमा चरन्ती भनेको उनीहरू प्रवेश गर्दछन्, तत्तत् विषयलाई स्वीकार गर्दछन्। नेत्रेन्द्रियले रूपको दर्शन गर्दछ, रसनेन्द्रियले तितो मिठोलाई थाहा पाउँछ, घ्राणेन्द्रियले गन्धको ग्रहण गर्दछ। अर्थात् शरीरमा जे जति इन्द्रियहरू छन्, इन्द्रियका जे जस्ता विषयहरू छन्, ती विषयहरूलाई ग्रहण गर्न यिनीहरू सक्षम भएका छन्। यदि परमात्माको त्यो शक्ति अलौकिक ऊर्जा प्राप्त नहुने हो भने यिनीहरू दिनहीन हुन्छ, यिनीहरूले केही पनि कर्म गर्न सक्दैनन्। इन्द्रियलाई ऊर्जा सत्ता प्रदान गर्ने जुन तत्त्व हो, त्यो तत्त्वलाई तद भनेको त्यो, परम भनेको सर्वश्रेष्ठ अर्थात् सत्य वस्तु, सत वस्तु भनेर तिमी अभेही भनेको जान भनेर बताइयो। यहाँ परम शब्दले स्वरूप लक्षण,
सद्घन, चितघन र आनन्दघन, सत्ता, चित्त, आनन्द रूपता जसमा रहन्छ हो, यही तत्त्वद्वारा सचेत भएका सारा इन्द्रियहरू विषयमा संलग्न भएका हुन्छन्, आफ्ना विषयहरूलाई स्वीकार गर्न सक्दछन्। त्यसैलाई नि वासुदेव तत्त्व अर्थात् नारायण तत्त्व भनेर जान, एउटा सगुणलाई मात्रै भन्न खोजेको होइन। परम शब्दले यहाँ सत्य वस्तु, सत्यम परम धीमहि भनेर जन्मादेश श्लोकमा आएको छ। त्यहाँ परम सत्य भनेर बताइएको छ, त्यहाँ सत्य मात्रै बताइएको छैन। परम र सत्यमा विशेष्य विशेषण सम्बन्ध छ। विशेष्य सत्य हो, परम विशेषण हो। संसारमा सत्य वस्तु हुन सक्छन्, तर ती सत्य वस्तु कति क्षणका लागि भन्दा केही क्षणका लागि हुन सक्छ। क्षणिक कालका लागि सत्य वस्तु हुन सक्छन्। जस्तो भोको व्यक्तिले अन्न खायो भने पेट भरिएको सत्य हो कि होइन? सत्य हो। तर कति घण्टाको लागि त्यो आफ्नै ठाउँमा छ। कुनै व्यक्तिलाई धनको इच्छा थियो, आकांक्षा थियो, धनको आकांक्षी बनेर प्रयत्न गर्यो, मिल्यो, मिलिसकेपछि केही सुखको अनुभूति गर्यो, तर त्यो सुख कति समयको लागि त्यो आफ्नै ठाउँमा छ। मित्र मिलन, सन्तति प्राप्ति, सम्पत्ति प्राप्ति, पशु लाभ, मित्र मिलन, यो सबैद्वारा आउने जुन एउटा आनन्द छ, सुख छ, त्यसलाई बिल्कुलै असत्य हो, हुँदै होइन भनेर मिल्दैन, भन्नै मिल्दैन। यो त्यस्तो भन्न मिल्दैन। परन्तु परम सत्य भन्न पनि त मिल्दैन। आज कुनै व्यक्तिसँग मित्रता छ भने मित्रता भएको व्यक्ति भोलि बिहान थोरै मनमा केही भयो भने शत्रुतामा पनि परिणत हुन सक्छ। मित्रसँग भएको मित्रताको सत्य कहिलेसम्म? जबसम्म त्यो शत्रुतामा परिणत हुँदैन। सन्तति प्राप्ति इच्छा थियो, प्राप्त भयो, बडा सुख आनन्दको अनुभूति भयो, कहिलेसम्म त्यो सत्यले आनन्दको अनुभूति गराएको छ? जबसम्म मृत्युले वर्ण गर्दैन। विघ्न व्याधा माने व्यथा व्यवधान खडा हुँदैन, त्यो त्यहाँसम्म ती सत्य हो। तर त्यस्तो सत्यलाई बताउन खोजेको होइन, ती क्षणिक सत्य हुन्। परम सत्य ती हुन सक्दैनन्। यो सृष्टिमा परम सत्य भनेको ब्रह्म चैतन्य नै हो, आत्मा नै हो। जुन ब्रह्म चैतन्य हो त्यसैलाई नारायण तत्त्व भनेर अव्ययी भनेको जान हे नरेन्द्र। तिमी मुमुक्षु छौ, तिमी जिज्ञासु छौ। बडा महत्त्वपूर्ण श्लोक छ यो पनि। स्थित्युद्भव प्रलय हेतु अहेतु रहस्य यत् स्वप्न जागर सुषुप्तिषु सद्वहिश्च देहेन्द्रियासु हृदयानि चरन्ति येन सञ्जीवितानि तदवेहि परम नरेन्द्र। वासुदेव तत्त्वको बोध गराउनु हो, दुई लक्षण प्रस्तुत गरेर। जड फलाम यदि चुम्बकको नगिचमा गयो, चुम्बकको फेला पर्यो भनेदेखि नाच्न थाल्छ। आखिरीमा साब्लो फलाम हो भाइ। 2 किलो 3 किलो 4-5 किलोको जुन फलाम त्यही पसारिराखेको छ, सुतिराखेको छ, फालिरहेको छ। प्राण भए पो हिँड्ने डुल्ने गर्छ त, प्राण सराण केही छैन। त कसैले उठाएर एक जग्गाबाट पल्तिर फालिदियो भने त्यहीँ गएर सुतिया हुन्छ। तर चुम्बकको फेला पर्न थाल्यो भने नाच्छ कि नाच्दैन? त्यहीँ गएर नाच्न थालिया हुन्छ। चुम्बकको नगिचमा रहेको फलाम नाचे जस्तै, जड फलाम नाचे जस्तै चुम्बक स्थानीय जुन परम तत्त्व छ, चैतन्य तत्त्व छ, ब्रह्म तत्त्व छ हो, त्यसको आधारमा, त्यसको नगिचमा देह, इन्द्रिय, प्राण, अन्तःकरण, तिनै प्रकारका अवस्था, सृष्टि स्थिति प्रलय, यो चुम्बकको नगिचमा फलाम नाच्दै नाचेको छ। पुरा सचेत भएका छन्, नाचिरहेका छन्।
हो त्यसलाई चैतन्य तत्त्व वा वासुदेव तत्त्व भनेर। देह, इन्द्रिय, प्राण र अन्तःकरण कस्ता छन् भने जड छन्, फलाम जस्तै छन्। अब यस्तो अहिले त सचेत छ नि, आँखाले देखेको छ, कानले सुनेको छ, नाकले सुँगेको छ, जिउराले तितो र मिठो थाहा पाइरहेको छ, हातले उठाएको छ, लिने तिनी काम गरेको छ, यत्रो शरीरलाई दुईटा पाउ दुईटा गोडाले बोकेर हिँडिरहेका छन्। यसैमाथि अझ बोरा समेत बोरी समेत बोकेर हिँडिराखेका हुन्छन्। यो के हो त? यो हो चैतन्यको सत्ता। चैतन्य रूप यो चुम्बकको नगिचमा जबसम्म रहन्छन् तबसम्म यी जड भए पनि चेतनशील भएर काम गर्दछन्। चैतन्य रूप यो चुम्बकले छोडिदियो भने यिनी धडाम्ब हुन्छन्, एकैचोटि सिद्धिन्छ, काम कार्यविहीन भएर जान्छ। त्यसैले जसले गर्दा यसरी यो शरीरमा सारा व्यवहारहरू सञ्चालन भइराखेको छ त्यसलाई परम तत्त्व, परम सत्य भनेर जान हे राजर्षि। नैतन मनो विशति वा गुत चक्षुरात्मा प्राणेन्द्रियाणि च यथा नलमर्चिषस्वा। ज्यादै महत्त्वपूर्ण श्लोक प्रारम्भ गर्नुहुन्छ। अर्को श्लोक पनि यत्तिकै महत्त्वपूर्ण छ। अनलम स्वा अर्चिषः भन्नु छ यहाँ। यो दृष्टान्त पहिले दृष्टान्त उपस्थापित गर्नुहुन्छ यहाँ। अनलम भनेको अग्नि, संस्कृतमा अग्निलाई अनलम भनिन्छ। अनल अनलम, अनल भनेको अग्नि। अग्निको सुहा भनेको आफ्नो, अर्चिष भनेको त्यो चिनगारी, झिल्का के भनिन्छ? झिल्का के चिनगारी के भनिन्छ? फिलिङ अलि ठुला हुन्छन्, साना कण, झिल्का भन्छ नेपालीमा, झिल्कै भन्छ रहेछ। साना साना झिल्का, फिलिङ अलि ठुला हुन्छन्। आगाको फिलिङ लिएर आओ अब अनि त्यहाँबाट अब आगो फुक्न मिल्छ भनेर अलि ठुला फिलिङ्गाले आगो सल्काउन पनि मिल्छ। यी चिनगारीले आगो सल्काउन मिल्दैन। यो यसो देखियो साना झिल्का, यसो अगुल्टो दुईटा ठोकिदियो भने झेर्र गर्दै माथि जान्छ। अब त्यो यसो देखियो परन्तु व्यवहारमा आउँदैन। अनलम भनेको अग्नि, अग्निको सुहा भनेको आफ्नो, अर्चिष भनेको ती साना झिलिङ्गाहरू छन्। ती साना झिलिङ्गाहरूले मूल अग्निलाई प्रकाश गर्न सक्दैन। त्यो आफ्नै जुन चिनगारीहरू छन्, साना झिलिङ्गाहरू छन्, त्यो झिलिङ्गाहरूले त्यो मूल अग्निलाई प्रकाश प्रदान गर्न सक्छ, प्रकाश प्रदान गर्न सक्दैन। परन्तु मूल अग्निले नै ती झिल्काहरूलाई प्रकाश गरिरहेको छ। यो दृष्टान्तमा हो है। झिल्का पनि अग्नि नै हो भन्ने दृष्टान्त ल्याउँदै गरौँला। तर यहाँ यो दिन खोजेको दृष्टान्त के भन्दा आफूबाट निक्लेका जुन चिनगारी छन् ती चिनगारीबाट, ती झिल्काबाट मूल अग्नि जुन छ त्यो प्रकाशित हुन सक्दैन। ती झिल्काको मूल अग्नि होइन, मूल अग्नि मूल आगाका ती झिल्काहरू हुन्। हो सामुद्रोही तरङ्ग कोचन सामुद्रो न तरङ्ग भनेछ कि छैन? अभिनय मपनय विष्णुदमय, सायद भगवान् शङ्कराचार्यले बनाउनु भएको यो स्तोत्र। अभिनय मपनय विष्णुदमय मनसमय विषय मृग तृष्णा। हे भगवान् मलाई अपनाउनुहोस्, म हजुरको हुँ, हजुरले मलाई काखमा राख्नुहोस्। मेरा मनभित्र रहेका जे जति कल्मसहरू छन् ती कल्मस जतिलाई समय भनेको नाश गरिदिनुहोस्, मेरो मनलाई दमन गरिदिनुहोस्। यो सारा विश्व ब्रह्माण्ड हजुरबाट उत्पत्ति भएको, यो विश्व ब्रह्माण्डबाट हजुर उत्पत्ति हुनुभएको होइन। हजुरले विश्व ब्रह्माण्डलाई जान्नुहुन्छ, विश्व ब्रह्माण्डले हजुरलाई जान्दैन। सामुद्रोही तरङ्ग उदाहरण त्यहाँ दिनुभयो भाइ। तरङ्ग समुद्रको हुन्छ, तरङ्गको समुद्र हुँदैन। तरङ्गले समुद्रलाई खडा गरेको होइन, परन्तु समुद्रले तरङ्ग। सामुद्रोही तरङ्ग कोचन समुद्र न तारङ्ग। तरङ्गको समुद्र हुन सक्दैन, समुद्रको तरङ्ग जसरी हुन्छ त्यो त्यस्तै प्रकारले यो सारा विश्व ब्रह्माण्ड जड चेतनले युक्त भएको जुन विश्व ब्रह्माण्ड छ त्यो हजुरबाट सर्जित हो। विश्व ब्रह्माण्डले हजुरलाई सर्जन गर्न सक्दैन भनेर बताए जस्तै
त यहाँ पनि यी झिलिङ्गा फिलिङ्गाले मूल अग्निलाई, मूल फिलिङ्गो, मूल अगुल्टोलाई प्रकाश गर्न सक्दैन। फिलिङ्गा झिलिङ्गाले त्यो मूल अग्निलाई तयार गरेको होइन, मूल अगुल्टो, मूल फिलिङ्गोले ती झिलिङ्गालाई उत्पन्न गरेको। जस्तै त्यस्तै प्रकारले यहाँ नैतन् मनो बेसते वागुत चक्षुरात्मा प्राणेन्द्रियाणि च यथा नलमरचिषस्वा। झिलिङ्गा फिलिङ्गाले मूल अग्निलाई प्रकाश नगरे जस्तै, प्रकाश गर्न नसके जस्तै, असक्षम भए जस्तै, एतन् मनः न विशति। हे भगवान, यो मनले विष प्रवेश नै हो, प्रवेश गरेर हजुरलाई जान्न सक्दैन भन्ने अर्थमा छ। हे भगवान, यो मन हजुरमा प्रवेश गरेर हजुरलाई जान्न सक्दैन। यो मनले हजुरको सगुणको केही न केही स्तुति प्रार्थना गर्न सक्छ। पदै तोरवाची नै पतति न मन कस्य नबच भनेर आयो। हजुरको जुन धर्म रक्षा हेतु भक्तको उपकार गर्नका लागि धारण गरिएको जुन सगुण रूप छ, अर्वाचीन रूप छ, अगाडिपट्टि देखिएको हो, त्यो रूपको दर्शन गर्न पनि सक्छ, त्यो रूपको व्याख्या गर्न पनि सक्छ, स्तुति र प्रार्थना गर्न पनि सक्छ, र त्यो मूर्तिको ध्यान पनि गर्न सक्छ। मनले ध्यान गर्न सक्छ, वाणीद्वारा स्तुति पनि हुन सक्छ, आँखाले प्रत्यक्ष देख्न पनि सक्छ, त्यो मूर्तिको हातद्वारा सेवा पनि हुन सक्छ, त्यो मूर्तिको पाउद्वारा प्रदक्षिणा हुन पनि सक्छ। हो, पाउद्वारा प्रदक्षिणा हुन सक्छ, हातद्वारा सेवा हुन सक्छ, त्यो मूर्तिको दर्शन आँखाद्वारा हुन सक्छ, त्यो दिव्य मूर्तिको ध्यान मनद्वारा हुन सक्छ, त्यो दिव्य मूर्तिको जुन शास्त्रले व्याख्या गरे अनुसारको जो स्तुति र प्रार्थना छ, त्यो वाणीले पनि गर्न सक्छ, त्यो वाणीको विषय पनि बन्न सक्छ। परन्तु हजुरको जुन यथार्थ रूप छ, निर्गुण रूप छ, त्यो निर्गुणको न स्तुति, न सेवा, न पूजा, न आराधना केही पनि हुन सक्दैन। भने जस्तै तपाईँ जो वासुदेव तत्व हो, परम शब्दले त्यहाँ प्रतिपादन गरियो, जो परम सत्य वस्तु हो, सत्स्वरूप हजुरको वर्णन अर्थात् ध्यान, मनो न विशति। हजुरको ध्यानमा यो मन प्रवेश गर्न सक्दैन। खुबसँग हजुरको ध्यान गरौँ, हजुरलाई जानु भनेर कब्बर कसेर मन अगाडि बढ्यो अरे, नगिचमा जाँदा जाँदै सकियो, त्यही समाप्ति भयो। मनको गति त्यहाँ पुगेन। वाणीले बाघ उत भनेको त्यसपछि वाणीको विषय हुन सक्छ कि फेरि? वाणीले के वर्णन गर्न सक्छ कि हजुरका दिव्य रूपको? उत भनेको न, बाघ वाणीको पनि विषय भन्न सक्दैन। यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह आनन्दम ब्रह्मणो विद्वान न विभेति कुतश्चन। त्यहाँ वाणीको गति पनि हुँदैन। गुणभित्रका वस्तु पदार्थहरूको स्तुति र प्रार्थना गर्न वाणीको गति पुग्छ, परन्तु गुणातीत वस्तुको स्तुति र प्रार्थना हुँदैन। जसमा गुणै छैन भनेदेखि कसरी त्यो स्तुति र प्रार्थना गर्नु? गुणानुकथनलाई नै स्तुति भनेको न हो। स्तुति भनेको के हो? गुणानुकथन, गुणको कथन। अब गुणको कथन त एक व्यक्तिले अर्को व्यक्तिको पनि गर्न सक्ने भयो। मन परेको मान्छे अगाडि आयो, कुनै व्यक्तिले असाध्य राम्रो मन परेको केटासँग आफ्नै छोरीको विवाह गरिदियो भने आफ्ना इष्टमित्र कुलकुटुम्बसँग वा कोही सुहृदसँग बसेर आहा मेरो ज्वाइँ यस्तो हुनुहुन्छ भनेर पुरा उसको गुणको बखान गर्न सक्छ। गुणभित्रका वस्तुको वर्णन गर्न मिल्छ, गुणातीत वस्तुको के को आधारमा गर। बाणी पनि गुणभित्रै पर्दछ, त्यही भएर त्यो पनि मिल्दैन। उता बाणीको गति पनि छैन।
वागपि नविशति, वाणी पनि त्यहाँ प्रवेश गर्न सक्दैन, वाणीले पनि स्तुति र प्रार्थना गरेर सन्तुष्टि बनाउन सक्दैन, हजुरको वर्णनै गर्न सक्दैन। गर्ने कसरी? वर्णन गर्न गयो भने फर्केर आउँदैन। मैले दृष्टान्त दिइरहन्छु नि, मिश्रीको ढिको, असिनाको डल्लो, नुनको ढिको, यिनीहरू गर्मी भयो एकछिनसम्म अरे नदीमा गएर पौडी खेलेर आउँ भनेर गयो भने फर्केर आउँछन्? फर्केर आउँदैन, त्यही सुहा। त्यस्तै चक्षुले त हजुरको रूप देख्न सक्ला नि भनेर फेरि कसैले भन्नु न न न, किनभने हजुरको रूप भए पो अनि चक्षुले त्यहाँ यस्तै हो, ठुलो सानो, पूर्व पश्चिम उत्तर दक्षिणतिर फर्केको। त्यसो भए त यहाँ त स्तुति र प्रार्थना छ नि त ईश्वरको। सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसीरुहे क्षणम सहार वक्षस्थल कस्तुभश्रियम नमामि विष्णुम शिरसा चतुर्भुजम कर्पूर गौरम करुणावतारम नीलाम्बुज श्यामलको। मलाई यी त सारा स्तोत्रको यहाँ भिडभाड छ। यो के हो त? यी सबै बाणी त सगुण पर्वमा परमात्माको स्तुति गरेका हुन्, परमात्माको स्तुति गर्नको लागि तयारी भएका हुन्। जो निर्गुण छ, नारायण तत्त्व भनेर जसलाई बताइएको छ, सत्यम परम धीमही भनेर मङ्गलाचरण श्लोकमै बताइएको छ। परम सत्य, त्यस्तो सत्स्वरूप परमात्माको धीमही ध्यान गर्दछौँ भने त्यसो अनुभूति गर्दछौँ भन्ने अर्थ हुँदैन। हामी अनुभूति गर्छौँ, त्यो ब्रह्मको त अनुभूति गर्ने, गदगद हुने बताउन मिल्छै मिल्दैन वाणीद्वारा। कुनै व्यक्तिले साधन सिद्ध गरेर गुरुको कृपा पनि वर्षण भयो र उसले ब्रह्मको अनुभूति गर्यो भने अनुभूति गरेको ब्रह्मको व्याख्या गर्न सक्छ सक्दैन भन्दाखेरि सक्दैन। बडा खुसी हुन्छ, मस्त हुन्छ। कसरी मस्त हुन्छ भन्दा अब सामान्यतया वर्णन गर्ला केही न केही लक्षण बताइदेला, तर आफूले जति अनुभव गरेको छ, अनुभव गरेको वस्तु विषयलाई वाणीले प्रस्तुत गरेर अरूलाई बुझाउन सक्छ सक्दैन? सक्दैन भाइ। गदगद भने भएको हुन्छ, प्रसन्न भएको। लाटोले मिठाई खाए जस्तो दृष्टान्त। जो लाटो छ बोल्दैन, रसभरी खायो अरे, अरू पनि के हुन्छन् अलि मिठा मिठा के। लाटाले मिठाई खायो, मिठो मिठाई खायो भने ए लाटालाई भन्छ तैँले कतिको मिठो खाइस् भन्दाखेरि उफ्रेको हुन्छ, यो गरेको हुन्छ, यता बडा प्रसन्न भयो। तर बताउन सक्छ सक्दैन? सक्दैन बिचारा, बाणी छैन। के अरे बताओस्? लाटाले मिठाई खान्छ, खाएर उसलाई आएको आनन्दका चेहराले प्रस्तुत गरेको छ, अङ्ग प्रत्यङ्गले प्रस्तुत गरेको छ, तर बाणीले त्यहाँ प्रस्तुत गर्न सक्दैन। लौ बाणी नै भएछ भने पनि त्यो त एउटा मिठाई र लाटाको दृष्टान्त दियो, एउटा सामान्य स्थूल दृष्टान्त। बाणी नै भएका व्यक्तिले ब्रह्मको अनुभूति गरेको छ भने त आफूले गरेको अनुभूति हामीलाई सुनाउनुहोस् भन्दाखेरि कति सुनाउने, के सुनाउने? गदगद भएको हुन्छ, मस्त हुन्छ। अब केही न केही लक्षण प्रस्तुत गर्छ, जस्ताको तस्तो प्रस्तुति गर्न सक्छ सक्दैन? सक्दैन। किन? बाणीको त विषय हुन सक्दैन। सगुण परमात्माको दर्शन गरेका व्यक्तिले त त्यो सगुणको व्याख्या गर्न बडा मुस्किल होला। निर्गुणका कुरा आए त त्यहाँ चक्षुले रूपलाई साथमा राखेर यदि हेर्न दर्शन गर्न गयो भने त्यो पनि बन्दैन। अब यहाँ प्राण छन्, 5 प्रकारका प्राणहरू। यी 5 प्रकारका प्राणहरूले जान्न सक्छन्, ती प्राणहरू पनि फर्किन्छन्, तिनले पनि जान्दैनन्। प्राण भए। अब इन्द्रियाणी भनेका 10 इन्द्रियहरू छन्। यी बाहिरका भने कर्मेन्द्रियलाई चक्षु आदि लिँदा विशेष गरेर माथि ज्ञानेन्द्रियहरू आइसकेका छन्। अब इन्द्रियाणी भनेका यी कर्मेन्द्रियहरूको गति पुग्छ कि त्यहाँ? पुग्दैन। यहाँबाट हिँड्दै हिँड्दै भगवान खोज्न बद्री केदार गइयो, गोडाले बोकेर लैदियो, सातु टाउकाले बोकिदियो, हातले लाठी ठाठी टेको, के गरो, सबैको काम त आयो, आउनु त बद्री पुगियो। त्यहाँ पुगिसकेपछि ठ्याक्कै ब्रह्मको अनुभव भयो भने त ब्रह्मको दर्शन भयो कि भन्? त्यहाँ पनि भयो। त्यहाँ पुग्दा नि भने यसो मूर्तिको दर्शन त भयो, पदे तोरवाची नै भनेको अर्वाचीन मूर्तिको दर्शन त भयो, तर निर्गुण ब्रह्मको दर्शन अनुभूति भएन। त्यस्तै यहाँ ज्ञानेन्द्रियको गति छैन, कर्मेन्द्रियको गति छैन,
जसरी आफूबाट उत्पन्न भएका जो झिलिङ्गा फिलिङ्गाहरूले मूल अग्निलाई जान्न सक्दैन, त्यो त्यस्तै प्रकारले हजुरबाट नै सचेत भएका जो इन्द्रियहरू छन्, मन छ, बाणी छन्, ज्ञानेन्द्रिय छन्, कर्मेन्द्रिय छन्, बुद्धि छन्, त्यो यिनीहरूको त्यो विषय हजुर बन्न सक्नुहुन्छ सक्नुहुन्न? हजुर बन्न सक्नुहुन्न। अर्थात् नारायण तत्त्व यी इन्द्रियको विषय बन्न सक्छ कि सक्दैन? सक्दैन। यिनले उनलाई जान्न सक्दैनन्। ऊ नारायण तत्त्वले यी सबैले जानेको छ कि छैन? जानेको छ, शक्ति प्रदान गरेको छ। यिनले उनलाई शक्ति प्रदान गर्ने होइन, उसले यिनलाई शक्ति प्रदान गरेर सचेत बनाइदिने हो। नै तन्मनु विशति बागुत चक्षुरात्मा प्राणेन्द्रियाणि च मल यथा नलमर्चिषस्व शब्दोऽपि बोधक निषेध तयात्म मूल अर्थोक्त माह यदृते न निषेध सिद्धि। अब शब्द अपि भनेको श्रुति वेद पनि अरे। ल, श्रुतिले पनि, शब्द भन्नाले यहाँ श्रुति, भगवती श्रुति माता भनेको वेद। वेदले पनि जसका रूपको जुन अनुभूति गराउनु पर्यो वा व्याख्या गर्न पर्यो भने बोधक निषेध तया भन्नुहुन्छ भाइ। सिधै आत्मा बोल भनेको आत्माको विषयमा प्रमाणभूत भयो, अर्थात् प्रमाण दिएर, प्रमाण आफै भएर हो। आत्ममूल भनिन्छ, त्यो आफू नै प्रमाण नै भएर आत्माको यथार्थ व्याख्या गर्न श्रुतिले पनि सक्दैन, प्रमाणको रूपमा रहेर। भगवती श्रुति माताले पनि यो गर्व गर्नुभएको छैन कि म ब्रह्मको व्याख्या गर्छु भने गर्नुभएको छ? भगवती श्रुति माताले पनि गर्नुभएको छैन। आत्ममूलमा आफूलाई एकदम मूलभूत आधार बनाएर, प्रमाण बनाएर व्याख्या गर्न सक्नु। कसरी त? के व्याख्या नै गर्नु भएन भन्दाखेरि व्याख्या त गर्नुभयो, बोधक निषेधतया भनेर। अब त्यो अलिकति घुमाउरो पाराले त्यो जान्नेलाई अलिकति घुमाउरो पालो। कस्तो त नि घुमाउरो पालो भन्दाखेरि न इति न इति, ए यो पनि रहेनछ, यो पनि रहेछ, त कार्य पनि होइन, कारण पनि होइन। कार्य भनेको जगत, जगतको कारण भनेर यहाँ सिधै मायालाई लिनुपर्छ। माया र मायाका कार्य जति ब्रह्म चैतन्यमा रहन सक्दैनन् भनेर बोधक निषेधतया, यो निषेध वृत्तिद्वारा, निषेध वाक्यद्वारा नै ब्रह्मको व्याख्या गर्नुहुन्छ। सिधै ब्रह्म यस्तै हो भनेर शब्दपि भनेको भगवती श्रुति माताले पनि आफू प्रमाण भएर व्याख्या गर्न सक्नु भएन, म बुझाउँछु भनेर भन्नु भएन, भन्नुहुन्न। र उनलाई जिज्ञासुहरूलाई बुझाउन पर्यो भनेदेखि यसो घुमाउरो पाराले बोध गराउनु पर्यो भने न इति न इति निषेधतया, निषेध वृत्तिद्वारा बताउनुहुन्छ। जुन अर्थलाई पूर्ण घुमाउरो पानाले यो अर्थलाई बुझाउनुहुन्छ। अब यहाँ भन्नुहुन्छ, आहा यसरी बुझाउनुहुन्छ, यद रीति जसलाई छोडेर, जसको अभावमा निषेध न निषेध सिद्धि, त्यो निषेधको सिद्धि पनि हुन सक्दैन। निषेधको सिद्धि माने निषेध गरिसकेपछि पनि कुनै न कुनै तत्त्व अवशिष्ट रहन्छ। निषेधको पनि अन्तमा गएर एउटा आधार चाहिन्छ। निषेधको जुन सिद्धि पनि हो त, निषेधको सिद्धि पनि ब्रह्म चैतन्य नै हो। अर्थात् सिधै भन्नुपर्दा, सरल भाषामा भन्नुपर्दा, निषेध गरिसकेपछि जो अवशिष्ट तत्त्व रहन्छ त्यो अवशिष्ट तत्त्व नै आत्म तत्त्व हो, ब्रह्म तत्त्व हो, चैतन्य तत्त्व हो भनेर पिप्पलायन महर्षिले अब उपदेश गर्दै हुनुहुन्छ। यसको अझै शब्दोपि बोधक निषेध तयात्म मूलम अर्थोक्त माहा यदृते न निषेध सिद्धि। यसको अर्थ अझै भोलि पनि चिन्तन गरौँला। अब आज समय पुगेको छ, त्यसैले अब यो महत्त्वपूर्ण श्लोक छ, एकदमै दार्शनिक विवेचना छ यसमा। कुनै राजाका जस्ता चरित्र होइन, एउटा सामान्य राजाको चरित्र होइन, सामान्य व्यक्तिले दिएको उत्तर होइन। यो आफ्नो शरीरभित्र, इन्द्रियभित्र आफूलाई खोज्नु छ। जसले शरीर इन्द्रियलाई सचेत बनाएको छ हो त्यस्तो तत्त्वको अन्वेषण गराउने
यी श्लोक र उपदेश भएकोले अब भोलि यी श्लोकलाई केही विचार गर्दै पाठलाई अगाडि बढाउँला। आजको लागि हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शांति शांति शांति।